नमस्ते सबैजनालाई, स्वागत छ नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको सामु यो एकदमै सजिलोसँग मफलर बुन्ने तरिका अनि यही मफलरलाई नै एयर वार्मर पनि बनाउन सकिन्छ र टोपी पनि बनाउन सकिन्छ। आज मैले यो डिजाइन कसरी बुन्न सकिन्छ भन्ने कुरा सिकाउँदैछु। हजुरहरू यदि नयाँ हुनुहुन्छ र मेरो च्यानलको भिडियोहरू अझैसम्म हेर्नु भएको छैन भने मेरो च्यानलभित्र गएर भिडियोहरू हेर्नुहोला र कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव लेख्नुहोला। अनि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। मैले आज हजुरलाई यो छोरा मान्छेको लागि तयार गरेको मफलर हो, यसलाई घाँटीको लागि मफलर पनि बनाउन सकिन्छ अनि कानको लागि एयर वार्मर बनाउन सकिन्छ भने टाउको लागि टोपी पनि लगाउन सकिन्छ। यो एउटै सामानबाट तीन चिजको फाइदा लिन सक्नुहुन्छ। मैले आज हजुरलाई यो बुन्ने तरिका सिकाउँदैछु, म सुरु गर्छु। मैले 11 नम्बरको काँटीले बुन्दैछु। मैले तीर लगाउने हरेक भिडियोमा सिकाइरहेको हुन्छु र हजुरलाई तीर लगाएको मात्रै भिडियो पनि आवश्यक छ भने मैले आई बटनमा छोडेको हुन्छु, त्यहाँबाट पनि हेर्नुहोला। यसरी तीर लगाउने तरिका चाहिँ सबैमा एउटै छ मेरो। यसरी नै धेरै घर तीर लगाउँछु, यानि कि मलाई आवश्यक पर्ने जति, हजुरलाई जति आवश्यक पर्छ त्यति गर्नुहोला। यो एकदमै ठुलो व्यक्तिकै लागि हो। मैले यसमा 32 घर राख्दैछु। यसमा मैले 38 घर राखे। अब 38 घर राखेर यसरी एक घर ठुट्छु, यसरी एउटा काँटी ठुट्ने। अनि अहिले हेर्ने बेला सानो देखिन्छ, यो बुन्ने बेला ठुलो हुन्छ। यसलाई यसरी गाँठा पारिदिने, त्यसपछि यसरी, अनि एक घर ठुट्ने, त्यसपछि यो तिर लगाएको घर हो। तिर लगाएको घरले नबुन्ने, यो जुन डल्लातिरको धागो छ यसले बुन्ने। अब एक घर ठुट्ने अनि धागा अगाडि नै हुन्छ, हेर्न सक्नुहुन्छ एकदमै। एक घर ठुट्ने अनि धागा अगाडि छ, सुरुको लाइनमा यसरी बुन्नुपर्छ। एक घर सुल्टो, ए त्यसपछि धागा अगाडि ल्याउने अनि एक घर ठुट्ने, त्यसपछि अर्को घर सुल्टो, त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि एक घर ठुट्ने अनि एक घर यसरी सुल्टो बुन्ने। धागा अगाडि ल्याउने, एक घर यत्तिकै ठुट्ने नबुनेर, त्यसपछि धागा अगाडि नै हुन्छ, यसरी सुल्टो बुन्ने। सुरुको लाइन हो त्यसैले एक एक घर मात्रै बुनिन्छ, दोस्रो लाइनबाट दुई घर बुन्न जानुपर्ने हुन्छ। घर ठुट्ने तरिका चाहिँ सेम छ, धागा अगाडि ल्याउने, एक घर ठुट्ने अनि यसरी सुल्टो बुन्ने, फेरि धागा अगाडि ल्याउने, एक घर उल्टोमुखी गुवाएर ठुट्ने, अर्को घरलाई यसरी सुल्टोमुखी गुवाएर सुल्टो बुन्ने, धागा अगाडि, एक घर ठुट्ने अनि सुल्टो बुन्ने। ए यो सुरुको लाइन हो, एकदमै ख्याल गरेर हेर्नुहोला। मैले पुरै लाइन बिस्तारै देखाउँदैछु सबै घरलाई। यसरी सबै घरलाई सुरुको लाइनमा सकाउने, एक घर उल्टो नबुनेर ठुट्ने, फेरि अर्को घर सुल्टो बुन्ने अनि धागा अगाडि ल्याउने, फेरि एक घर नबुनेर यत्तिकै राख्ने अनि यसरी सुल्टो बुन्ने, अनि धागा अगाडि ल्याउने, एक घर ठुट्ने, धागा अगाडि नै हुन्छ, यसरी सुल्टो बुन्ने। यो पहिलो लाइनको बुनाइ यसरी पुरा गर्ने। यी सबै घरमा एक एक घर बढिसकेको छ। अब यही बढेको घरको जारीसँगै दुई घरलाई एक घर, दुई घरलाई एक घर गराएर बुन्दै जानुपर्ने हुन्छ। अब दोस्रो लाइनमा
यसरी एक घर ठुट्नुस् अनि धागा अगाडि नै हुन्छ अनि यो जुन यो जालीको घर छ र यो सुल्टो घर छ यसलाई सुल्टो बुन्ने यी अगाडि नबुनेको घरलाई अहिले सुल्टो बुनिदिन लाग्नु पर्ने हुन्छ धागा अगाडि नै छ यी यो एक घर बढेको जाली घर भयो अनि यो अर्को घर यसलाई फेरि यसरी सुल्टो बुन्ने दुई घरलाई एक घर बनाउने त्यसपछि धागा अगाडि ल्याउने अनि यो जुन उल्टो बुनाइ हुन्छ यसलाई फेरि यत्तिकै ठुट्ने अनि फेरि यो जालीसँग र यो सुल्टो बुनाइको घरलाई फेरि यसरी दुई घरलाई एक घर अब प्रत्येक राउन्डमा दुई घरलाई एक घर बनाउँदै जाने धागा अगाडि ल्याउने उल्टो बुनाइलाई चाहिँ नबुनेर ठुट्ने सुल्टो बुन्ने छ जुन त्यो अनि यो जाली घरलाई चाहिँ सँगै एक घर गराउने यसरी अब दुई घरलाई एक घर सुल्टो बुन्ने उल्टो चाहिँ नबुनेरै जान्छ जहिले पनि यी यसरी सुल्टो बुन्ने आफै यहीँनिर छेउमा आइसकेको हुन्छ यी फेरि यो दुइटा यसरी सुल्टो बुन्ने आइसक्यो अब सुरुको लाइनमा मात्र यसरी मिलाउनु पर्छ दोस्रो लाइनदेखि बुनाइ सेम हुनेछ उल्टो बुनाइ घरलाई चाहिँ सुल्टो बुनिसकेपछि ठुट्ने अनि सिधै सुल्टो गुवाबेर दुई घरलाई एक घर बनाउने जुन जालीको घरसँग अब यसरी नै धागा अगाडि गराउने यही बुनाइमा हजुरहरूले ठुलो काँटीले मोटो धागामा पनि मफलर बुन्न सक्नुहुन्छ यो मसिनोमा पनि एकदमै राम्रो हुन्छ त्यसरी मैले यसरी बुन्दैछु ए मैले यो बुनाइ सुरुको मेरो भिडियोको मफलर डिजाइनमा पनि राखेको छु तर फेरि पनि यो डिजाइन आग्रह भइसकेपछि मैले यसरी बुन्दैछु ए उल्टो बुनाइले चाहिँ प्रत्येक राउन्डमा नबुनेर ठुट्ने सुल्टोलाई चाहिँ यसरी गुवाबेर धागा अगाडि नै हुन्छ यसरी बुन्दै जाने अब प्रत्येक राउन्डमा यो दोस्रो लाइनको बुनाइ छ उल्टोलाई त्यत्तिकै ठुट्ने सुल्टोलाई फेरि यसरी बुन्ने सुल्टो बुनिसकेपछि धागा अगाडि ल्याउने तर उल्टोलाई नबुन्ने त्यत्तिकै ठुट्ने सुल्टोलाई यसरी गुवाब्ने त्यसपछि यस्तो फेरि सुल्टो बुनिसकेपछि धागा अगाडि ल्याउने अनि यो जुन यो जालीको घर छ यससँगै यसरी बुन्दै जाने एकदमै सजिलो छ भिडियो स्किप नगरेर हेर्नुहोला भिडियो स्किप गरिसकेपछि अलिकति बुझ्न गाह्रो हुन्छ अब प्रत्येक राउन्डमा यसरी नै दुई घरलाई एक घर बनाउनु पर्नेछ यो उल्टो भयो यो अन्तिममा पनि यो एक दुई दुई घरलाई यही धागा अगाडि नै हुन्छ यसरी नै सुल्टो बुनेर टिप्ने दोस्रो लाइनमा यसरी भयो अब तेस्रो लाइनमा पनि हेर्नुहोला दोस्रो लाइनकै बुनाइ रिपिट हुन्छ ए एक घर ठुट्ने अनि धागा अगाडि नै हुन्छ यसरी सुल्टो बुन्ने ए अगाडि सेम थियो त्यस्तै धागा अगाडि फेरि यो उल्टो बुनाइलाई यत्तिकै ठुट्ने सुल्टो बुनाइ र यो जालीलाई फेरि यसरी बुनाइ अब दोस्रो बुनाइबाट प्रत्येक राउन्डको बुनाइ प्रत्येक लाइनको बुनाइ सेम हुन जान्छ उल्टोलाई यत्तिकै ठुट्ने सुल्टोलाई चाहिँ यी एक दुई दुई घर यी जाली छ यी योसँग यसरी यस्तो यो सुल्टो बुनाइ बन्न आइसकेको छ यी सुल्टो कुन हो उल्टो कुन हो भनेर छुत्तिसकेको छ दोस्रो लाइनबाट मैले हजुरलाई दोस्रो लाइन तेस्रो लाइनमा यसरी बिस्तारै सिकाइरहेको छु अब प्रत्येक राउन्डमा यही बुनाइ गर्नुहोला यसरी उल्टो बुनाइले चाहिँ धागा अगाडि गरेर त्यत्तिकै ठुट्ने सुल्टो बुनाइले चाहिँ यो डबल घरलाई यसरी बुन्ने अब यसै गरी मलाई आवश्यक पर्ने जति म बुनेर सकाउँछु यसरी सुल्टो बुनिसकेपछि उल्टो बुनाइ जसरी
धागा अगाडि ल्याउने अनि उल्टोलाई नबुन्ने यत्तिकै ठुट्ने, फेरि हो दुई घरलाई यसरी सुल्टो बुन्नेवाला दुई घरलाई एक घर बनाउने, तर उल्टो बुनाइ धागा अगाडि लिएर त्यत्तिकै यसरी सुल्टो बुन्दै जाने। अब प्रत्येक राउन्डमा मैले यही बुनाइ गरेर धेरै ठुलो बुन्ने छु। यसरी अगाडि तिर लगाएको जत्रो छैन, अहिले यत्रो बनिसकेको छ र सुल्टो बुनाइ र उल्टो बुनाइ पनि देखिसकेको छ। अब दोस्रो र तेस्रो लाइनमा जसरी बुन्नुभयो त्यसरी नै फेरि चौथो लाइनमा सुरु गर्नुहोस्, अनि फेरि पाँचौँ लाइनमा पनि यसरी सुरु गर्नुहोस्। अब प्रत्येक लाइनमा बुनाइ सेम छ, म यसरी नै धेरै बुन्छु। यसरी सबै घर बुनेर सकिसकेँ। अब मैले यसलाई यत्तिकै बनाउँछु, मैले कति इन्च बुने यो पनि हजुरलाई देखाउँदैछु। मैले ठिक 15 इन्च बुनिसकेपछि मैले यसलाई बिट मार्दैछु। यो एकदमै तन्किन्छ, त्यही भएर यो घाँटीमा पनि हुन्छ र टाउकोमा पनि टोपीको लागि पनि प्रयोग गर्न सकिन्छ। यसले अब यत्तिकै बन्द गर्छु। म बन्द गर्ने बेला, अन्तिममा बन्द गर्ने बेला यसरी धागा यो साइडमै हुन्छ। सुरुमा तिन घरलाई एक घर बनाउने सुल्टोपट्टि यसरी, त्यसपछि यसलाई पनि यसैमा राख्ने अनि यही तिन घरलाई एक घर बनाउँदै जाने यसरी। ती तिन घरलाई एक घर बनाउँदै जाने यसरी। सुल्टोपट्टि नै मैले मार्दैछु, एकचोटि जालीको घरसँग तिन घर बुन्ने, एकचोटि फेरि सुल्टोपट्टिको बुनाइ घरसँग, एकचोटि उल्टोपट्टिको बुनाइ घरसँग। यसरी नै तिन घरलाई एक घर, तिन घरलाई एक घर बनाउँदै बिट मार्ने। अब यसलाई यति चुडाउने, त्यसपछि यसमा राख्ने, ए अनि यो पत्तीको सँग सिलाउने।
यसरी यसमा राख्ने अनि योसँग सिलाउने। यो जुनपट्टि उल्टो जुनपट्टि सुल्टो बनाए पनि मिलिहाल्छ। यो सुल्टो यो उल्टो भनेर यहाँनिर भन्नु पर्दैन। अब यसरी यो घर घर मिलाएर सिलाउँदै जानुहोस्। यसरी सिलाएर मैले यहीँसम्म लग्छु। मैले यो छेउसम्म सिलाएर योतिर फेरि ढाका यहीँसम्म लिएर बिचमा लिएर बन्द गर्दैछु। यसरी यो एकदमै यति धेरै तानिन्छ अनि यसले टोपी पनि बनाउन मिल्छ र एयर वार्मर अनि मफलर सबै बनाउन मिल्छ। यो यसरी नै बनाउन सकिन्छ। यो सिलाएको भागमा यस्तो देखा पर्छ, यसले केही फरक पर्दैन। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू मेरो च्यानलबाट नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमेरिको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो डिजाइनबाट छुटिन्छु। नमस्ते।